상관없습니다. 바이바이. 헬로, 나마스테 아니. सबैजनालाई मेरो युट्युब च्यानलमा हजुरहरूलाई एकदमै धेरै धेरै स्वागत छ. र फर्स्ट अफ अल मेरो युट्युब च्यानल जो जसले सब्सक्राइब गर्नुभएको छैन एकदमै हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला खालिङ ब्लग्सलाई. अनि अहिले यतिखेर भने म अहिले राबङ्लाको छेउछाउ यो देउरालीहरू भन्ने ठाउँमा छु. अनि यहाँ आज चाहिँ म वेस्ट सिक्किम खेचुपेरी हाम्रो एकजना प्रमोद सरको सासुआमा बित्नु भएको रहेछ. अनि आज अन्तिम क्रिया रहेछ. अनि त्यहाँ खेचुपेरीसम्मको यात्रा मैले अघि नै निस्किसकेको छु खेचुपेरीको यात्रामा. अनि अहिले बाटोतिर चाहिँ मैले ब्लग्सहरू बनाउन सकिनँ. किन भन्दा चाहिँ मैले पहिलादेखि नै यो बाटोहरूलाई चाहिँ म प्रायः जस्तो मेरो युट्युब च्यानलमा छ. मेरो बाइक चाहिँ यहाँनिर छ. यो बाइकलाई चाहिँ म यहीँनिर छोडिराख्छु राबङ्लामा. अनि त्यसपछि चाहिँ म हाम्रो एसएल सर अनि जीवन सोल्टी आउनुहुँदैछ जाने. अनि र योभन्दा अगाडिको मैले दुईवटा नयाँ भिडियोहरू लगाएको छु नेपालको. अनि एउटा इलाम कन्याम र एउटा चाहिँ ह्याप्पी ल्यान्डको लगाएको छु नेपालको. एकदमै राम्रो छ. हजुरहरूले हेर्नुभएको छैन भने मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ. एकदमै रमाइलो छ. पार्क हेर्नुहोस् साथी हो. धेरै समय भयो मैले मेरो च्यानलमा नलगाएको बुद्ध पार्क. आज वेदर एकदम दामी छ घुम्नको लागिको. अनि एकदमै बाहिरबाट टुरिस्टहरू एकदम ज्यादा आइरहेको छ यहाँ. गेटहरू देख्नु हुँदैछ. यो गेटबाट चाहिँ हाम्रो तल जुन पोखरी जान्छ रमाइलो छ एकदम. यहाँनिर हामी राबङ्लादेखि निस्किसकेको छौँ. हाम्रो सञ्चालन बुबु अनि जीवन सोल्टी यहाँ पछाडि छ. उहाँ चाहिँ 24 घन्टामा चाहिँ उहाँ चाहिँ 10 घन्टा चाहिँ खालि फोनमै बिजी हुन्छ. र हामी यहाँबाट चाहिँ 3 भाइ भर्खरै अहिले लेक्चरतिर लाग्दै गरेको. अनि अहिले 14 माइल छेउमा हामी छौँ. एकदम बाटोहरू यहाँको रफ भइसकेछ. सिकेछु मैले सङ्घर्ष गर्न, सिकेछु मैले सङ्घर्ष
खाँटै भएन तिम्रो पवित्र ठाउँ अरू कसैलाई काठमाडौँबाट आएको गीत हो लाइक सेप टु गेजिङको जुन यो यो के हो यो हावा घर हो कि के भन्छ यहाँनिर हामी बस्यौँ अहिले गाडी यहाँ हामीले यसरी पार्किङ गरेको छौँ यो उकालो जाने हो हावा भने चाहिँ अनि यहाँनिर हामी यसो हुन्छ हाम्रो साथीहरू पनि यो गाडीमा इस्ट सिक्किमबाट आइपुग्यो हाम्रो सिजन सर हाम्रो यहाँ प्रतिपल सर पनि एड हुनुभएको रहेछ चोरथाङदेखि ल सर अब हामी हाम्रो यहाँनिर मोहब्बत बरसा देना तू सावन आया है तेरे और मेरे मिलने का मौसम आया है क्यों एक पल की विजदाई सही जाए ना पेट्रोल पम्प त इधर ही है ए उहाँ चाहिँ अघि तल गाडीबाट चढेको थियो फोनमा बोलेको चाहिँ इन्टरनेसनल सिक्किमदेखि बाहिर सबै सकेर चाहिँ उहाँले झन्डै यहाँसम्म 60 जनासम्म फोनमा बोलेर थाकेर चाहिँ आराम गर्नु भएको अहिले चाहिँ हामी यो फल्समा आइपुगेको छौँ यसलाई चाहिँ जीवन सोल्टीले चाहिँ गुए फल्स भन्यो तर यो गुए फल्समा चाहिँ टुरिस्टहरू चाहिँ आएको देख्नुभयो भने चाहिँ सिजनमा चाहिँ सोल्टी छ क्या पर्छ होला हौ दामी छ नि यस्तो माथिदेखि हाइटदेखि आएको त छट्टै उकालो खेचुपेरी जाने रोडदेखि ओह्रालो जुन याक्सम रोडहरूपट्टि जाँदैछौँ अहिले भने आजको जुन हाम्रो गन्तव्य डेस्टिनेसनमा हामी आइपुग्न लागेको छौँ हामी चाहिँ आज घर फर्किनेवाला थियौँ तर आज घर फर्कै भएन एकदम ढिलो भयो लेट भयो गन्तव्य कहाँ हो थाहा छैन भने म त्यस्तो बुझ्नु कि अन्त हेलो एभ्रिवान गुड मर्निङ सबैजनालाई र हिजो चाहिँ हामी जुन मेरो यो भ्लग चाहिँ अब 2 दिनको रहनेछ त्यस्तै हामी खेचुपेरी गएर मराउबाट एकदमै ढिलो निस्क्यौँ ढिलो मतलब अब रात परिसकेको थियो त्यसमा पानी पनि एकदमै ज्यादा परेकोले गर्दा चाहिँ अनि हामी घरहरू जान सकेनौँ हामी 6 जना चाहिँ हामी माथि गेजिङमा बस्यौँ एकजना हाम्रो साथी हुनुहुन्थ्यो साथीले नै सबै कुराको स्पोन्सर गर्नुभयो अनि अहिले चाहिँ हामी एकदम गरम भइरहेको छ यहाँनिर हामी लेक्सेप आइपुगिसकेका छौँ दिपक बाबु कहाँबाट हौ हामी वेस्ट गएको थियौँ मरोमा हेलो जय प्रेम सबैलाई एकदमै एकदम ठिकठाक छ भेटाइ भयो त यहाँ ठिकै जानुभएको म यहाँ ऊ ट्याक्सी खेप्दैछु कुन चाहिँ
यो म्याक्स हो नि. लो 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 एकदम एकदम गुड जब गुड जब. सुका चल्दैछ. लो दामी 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 एकदम. म चाहिँ साथीहरू नि यसरी यहाँदेखि चाहिँ कहाँ हो उकल व्यवसाय गर्दा चाहिँ म एकदम खुसी छु बुबु. एकदम राम्रो धन्यवाद हजुरहरूलाई पनि. धेरै बातमा भेट्यो, खुसी लाग्यो. इलेक्सन सक्नु बित्तिकै म्याक्स लिइहाले क्या मलाई. क्युजिङ जान्छ र हामी जान्दैन ल. क्युजिङ उहाँ जान्छ त. उहाँ जान्छ नि सर्भिस गाडी. उनीहरूले दिँदैन. अहिले कम्प्लेन गर्यो भने हामीलाई छुट्टी काटिहाल्छ नि. होइन हामी मरौमा गएको थियौँ प्रमोद सरको सासु आमा उतै बस्नुभयो हिजो. उहाँसँग जानुहोस् अहिले एकैछिन पुरा हाल्छ. भरि नै चाटेछ. राम्रोसँग कुदाउनुहोस् है बाउ. राम्रोसँग हुन्छ हुन्छ बाउ.